राजाले मात्रै गर्न सक्नुहुन्छ, जुन राजाले आर्जेको मुलुक हो, राजाले आर्जेको देशलाई हामीले संयम तरिकाले भन्नुपर्दाखेरि राजा आउनुपर्छ, एक दुई तिन राजा आउनुपर्छ हजुर, तर राजा आएसम्म मात्रै यी सारा कुरा राम्रो हुन्छन्।
इन्द्रहरूले राज्य गरेका थिए। आज पनि के अरे दानवहरूले बकेरे हो इन्द्रहरूलाई पनि हटाएको थिए। त्यस्तै गरी राजालाई अहिलेको शिरपेचमा झिक्या हो, राजा राजै हो, शिर्पा शिर्पा चाहिँ हो योक्सिन्छ। कालीको आङमा चढेको हुनाले म आमाको दर्शन गर्न राजाकै दर्शन गर्न आएको। म राजै मानिराखेको छु किन भन्दाखेरि यो के अरे देशमा राजा राखेर के अरे यी काङ्ग्रेस कम्युनिस्टले राजालाई राखेर खुट्टा पानी खाएर यिनले राखेको। बिहा गरे छोर वर्तम बिहा गरेर श्रीमतीले छोरो जन्मिसकेपछि त्यो छोरो होइन भने जस्तै अहिले किनभने स्वस्थानीय पनि दानवहरूले राज्य गरेका थिए। आज पनि के अरे दानवहरूले बकेरे हो इन्द्रहरूलाई पनि हटाएको थिए। त्यस्तै गरी राजालाई अहिलेको शिरपेचमा झिक्या हो, राजा राजै हो, शिर्पा शिर्पा चाहिँ हो योक्सिन्छ। यसमा दुई मत छैन। तपाईँ चाहिँ पुजारी हुनुहुन्छ त्यहाँको? म पहिले म नोकरी पनि गर्थेँ, अब पछि गरी गएर भगवान्को म पूजा गर्ने पाठ गर्ने म दत्तात्रेय थापना गरेका छु। म अब मन्दिरतिरै धेरै अहिले म मन्दिरतिरै लाग्छु पूजा। खास हजुर यहाँ आउनुभयो, खास तपाईँको यहाँ राजालाई आएर भन्नुपर्ने कुरा चाहिँ के थियो त्यो बताइदिनुहोस् न केही। होइन राजालाई अब किन भनेदेखि अब राजा राजसंस्था शैली नजिकै आउँदैछ, जनताले मानिराख्यो, जनताले मानिराख्या नि हो। र हाम्रो के अरे तपाईँको के अरे यो के अरे अब केही दिन लागि उनीहरूले सत्तचलन हुन नसक्ने भइसकेका छन्, उनीहरूले बुझाउँदैछन्। अब यहाँ पहिले श्रीमान महाराज महेन्द्र विक्रम साधुले के अरे के अरे लियो भनेर भन्दै थिए, अब अहिले जनताले लिइदिन्छन्। राजालाई शिरपेच चाहिँ झिक्न झिकिया छ, शिरपेच अब आउँछ, राजालाई शिरपेच आउँछ, अब धेरै दिन छैन। म पनि दक्षिण काली बोले हो, मेरो कालीले बोला मलाई। हजुर हजुरको नाम चाहिँ के? मेरो अर्जुन बहादुर खत्री हो। हजुर हजुर चाहिँ दक्षिण कालीमा? म दक्षिण काली होइन, म जालपत्री पनि बस्छु, दत्तात्रेय पनि बस्छु, म मन्दिरतिरै धेरै म तीर्थतिर पनि घुमिरहन्छु। के भन्नुहुन्छ अन्त्यमा चाहिँ अब अहिले राजा फर्किने भनेर भनिरहेका छन्? होइन फर्किन्छ, फर्कै फर्कन थियो, किनभने दक्षिण काली आमाले मलाई बोल्नै लागेको हो। म आज 81 गरी आउने इच्छा भयो आइपुगेँ। हजुर किन भन्दाखेरि राज संस्था हिजो पनि थियो आज पनि छ। हजुर जस्तो स्वस्थानीमा हजुर इन्द्रलाई के अरे हटाएर हटाइदिए नि हजुर, र अनि राक्षसले राज्य गरे हजुर, कलौ ब्राह्मण राक्षस अहिले राक्षसले राज्य गरेछ, कलिमा के अरे ब्राह्मणहरूले राज्य गर्ने हो। यो हिँडेर बस्नुहुने देश विदेशमा रहनुहुने सम्पूर्णलाई धेरै धेरै शुभकामना। भर्खर आशीर्वाद थापेर आउनुभयो पूर्व राजा, के भन्नुभयो? आशीर्वाद त म लिने गरी नै रहन्छु। अब अरू कुरा त म राजालाई नै विष्णुको अवतारको रूपमा पूजा गर्ने गर्छु र मेरो भगवान् अन्त म मन्दिर धाउँदिनँ र मैले आफूले ध्यान त्याग जे गरेको छु त्यो मैले जे पाएको छु त्यही कुरा बाहिर ल्याउने हो पत्रकारजी। त्यसैले मैले चाहिँ
राजालाई भगवानको विष्णुको अवतारको रूपमा पूजा गर्ने हो. टिका लाउनु पाउँदा त त्यो गौरवमय छँदैन. जस्तो तपाईँको त्यो 30 सेकेन्ड राजासँग अलिकति फेरि अन्तरङ्ग कुरा पनि भयो, के कुरा भयो? उहाँले मलाई अहिले सन्चै छ, आरामै छ, शरीरलाई आराम छ, ठिकै छ भनेर भन्नुभयो. किनभने पहिला होइन कुरा त धेरै हुनै पाउँदैन, यति धेरै भिडम्भिड छ, हजारौँ मानिसहरूको भिड छ होइन. अब त्यसमा पनि उहाँले त्यति सोध्न आशीर्वादै पाएको महसुस भएको छ. पत्रकारजी उहाँले सधैँ हेरिराख्नुभन्दा आज अलि शरीर राम्रो भएको कुरा पनि मलाई व्यक्त गर्नुभयो उहाँले. मेरो शरीर जस्तो तपाईँले धेरै पटक राजा आउँछ, राजा फर्किने सम्भावना छ भनिरहेको, राजाकै चाहिँ उसमा आएर तपाईँले आशीर्वाद लिइरहँदा चाहिँ कतिले आशंका होला, त्यो चाहिँ राजाबाजी रहेछ भन्ने आशंका होइन. आशंका गर्नेहरूलाई आशंका गर्न दिनुपर्छ. म राजावादी नै भए पनि म सबै वादी हो, सबैलाई माया गर्छु, सबैलाई प्रेम गर्छु, सबै मेरो लागि समान हुनुहुन्छ. तर राजा राष्ट्रप्रेमी हो म. राजा नआए यो मुलुक बन्दैन, हुँदा पनि हुँदैन, सक्सेस हुँदैन भन्नेमा म छु. किनभने यो अहिले गरिरहेको कुराले निर्धारण गर्न सक्छ जस्तो लाग्दैन. पत्रकारजी म राजैवादी भनेर भन्नुपर्दा पनि राजैवादी हुँदा कसले के गर्नुहुन्छ? तर मैले कुनै पनि झन्डा बोकेर हिँडेको छुइनँ, कुनै विरोधमा पनि छैन. भविष्यवाणी नै हो, भविष्यवाणी त गर्न पाएँ नि. तपाईँको यो टिभी यसो फलानु यसो भन्न त पाएँ नि होइन. अधिकार त छ नि, यो मानवले बोल्न पाउने अधिकार छ. यहाँनिर चाहिँ रोकथाम छैन, नराम्रा काम कुराहरू गर्न त छ भने यो विषयलाई चाहिँ हेर्नु पर्दाखेरि बोल्न, आफ्नो विचार व्यक्त गर्न, प्रसारण गर्न, सम्पूर्णलाई जानकारी दिलाउन, कसैको बारेमा यो राम्रो ऊ राम्रो भन्नलाई त अवश्य पाइन्छ जस्तो लाग्दछ. जस्तो तपाईँले तोकेको समय अनुसार चाहिँ के छ सम्भावना, के छ यो तपाईँले 2080 राजा आउँछ भन्नु? होइन, यसो छ, मैले तोकेको होइन है. फेरि 2080 भन्ने कोही अर्कै हुनुहुन्छ होला. मैले चाहिँ सम्भावना चाहिँ अब साह्रै धेरै नहोला भन्न त थालेको 13 वर्षभन्दा बढी नै भइसक्यो. एक्लै एक्लै बोलिराख्दाखेरि पनि धेरै मान्छेको नजरमा म छु, धेरैले माताजी कहिले हो लौ न भन्ने गर्नुहुन्छ. तर मैले मिति नै तोकेको छैन, तर धेरै टाढा अब जाँदैन. समय सबै बनाएर देशको नेताजीहरूले नै राजा ल्याउनुपर्छ. हजुर, धन्यवाद छ यो अनलाइन हेरेर बस्नुहुने, यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला. जहाँ देश विदेश विश्वमा रहनुहुन्छ, मलाई मान्नुभएको छ, करोडौँ भक्तजन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्दछु. देशको अवस्था गम्भीर अवस्थामा छ, देश विघटनको बाटोमा छ, देश अप्ठ्यारोमा छ. अप्ठ्यारोलाई कसरी सजिलो पार्ने भन्ने वातावरण गराउनु पर्दा मुलुकमा राजा नआइकन केही पनि हुनेवाला छैन. यो काम कुरो राजाले मात्रै गर्न सक्नुहुन्छ. जुन राजाले आर्जेको मुलुक हो, राजाले आर्जेको देशलाई हामीले संयम तरिकाले भन्नुपर्दाखेरि राजा आउनुपर्छ, 1-2-3 राजा आउनुपर्छ हजुर. तर राजा आएसम्म मात्रै यी सारा कुरा राम्रो हुन्छन् भन्नेमा म तपाईँहरूलाई जानकारी गराउँदछु. विश्वमा रहेर हेर्नुहुने धेरै भक्तजनहरू आजभन्दा 10-12 वर्ष अगाडि बोल्दा एक्लो बोले जस्तो लाग्थ्यो, अहिले जनताहरू सर्वसाधारणहरू सबै राजाको पक्षमा, राजा आउनुहुन्छ, राजाले मात्रै केही गर्नुहुन्छ भन्ने छ. तर राजालाई जति भेट्यो त्यति मैले भर्खरको महसुस पाएको छु. फेरि अर्को कुरा, र राजामा भएको अलौकिक शक्तिले, राजामा भएको त्यो अवतारले, विष्णुको अवतारले चाहिँ जनताहरूमाथि केही उजार, केही परिवर्तन, केही मुलुकलाई शान्ति दिगो विकास हुन्छ भन्नेमा म छु. तर म फेरि एउटा कुरो, कसैको विरोध चाहिँ होइन, सबैलाई समान रूपमै लिएको छु. यसलाई चाहिँ समान रूपले भन्नुपर्दाखेरि सकारात्मक सोचौँ, सद्बुद्धितिर लागौँ, सबैको सद्बुद्धि पलाओस्, यो बडा दसैँको मङ्गलमय शुभकामना व्यक्त गर्दै म सविता सरू शर्मा आचार्यको तर्फबाट सम्पूर्ण पत्रकार बन्धुहरू, सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण आफन्तजन, मेरा अङ्कल आन्टी, हजुरबा हजुरआमा जो हुनुहुन्छ देशका पदस्थ व्यक्तिहरूलाई पनि यो मेरो शुभकामना सञ्चेत गराउँछु. र हत्या, हिंसा, बलात्कार, यी काटमार, यी यस्ता कुराहरू रोक्नलाई पनि राजाले मात्रै गर्न सक्नुहुन्छ. अरू कसैको हातै हुँदैन. अरू कसैले गरेर आँटो अर्कोले काम बिगारिदिन्छ, अर्कोले गर अर्कोले काम बिगार्छ. यहाँ झगडा र विवादको रडाको मात्रै मचिने देखिन्छ. र अझै केही वरिष्ठ नेतामाथि, केही विशिष्ट नेताहरूमाथि अप्ठ्याराहरू आउन सक्छन्. अझै केही राजनीतिक अप्ठ्याराहरू पनि देखिन्छन्. यो भविष्यवाणीसँगै शुभकामना छ. धन्यवाद पत्रकारजी.
Thank you.